तपाईहरुलाई थाहा नै छ म यो च्यानलमा एउटा ट्रेडरले के गर्नुपर्छ, के ब्याड ह्याबिट गर्नुहुँदैन, के राम्रो बानी बसाल्नु पर्छ भनेर सिकाउँछु। म यो च्यानलमा तपाईहरुलाई कसरी ट्रेड गर्ने भन्दा पनि हाउ टु बी ट्रेडर कसरी बन्ने, ट्रेडरको जस्तो माइन्डसेट कसरी राख्ने, ती कुराहरु तपाईहरुलाई म सिकाउँछु। र त्यही क्रममा आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा वान अफ द बिगेस्ट मिस्टेक हो वा भनौं एउटा ब्याड ह्याबिट हो जसले गरेर चाहिँ ट्रेडरलाई इम्प्रुभमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। र त्यो के हो भने तपाईहरु युट्युब चलाउनुहुन्छ, युट्युबमा तपाईको जुन होम स्क्रिन छ, तपाईको जुन भिडियो हेर्ने जुन सजेसन लाइन हुन्छ, त्यहाँबाट तपाईले स्क्रल गर्दै जाँदाखेरि एउटा नयाँ भिडियो देख्नुहुन्छ ट्रेडिङ रिलेटेड। त्यहाँ के भनेको हुन्छ भने आईसीटी को स्ट्र्याटेजी 90% विन रेट भनेको हुन्छ। ऑल यू नीड इज दिस स्ट्र्याटेजी टु मेक लिभिङ भने हुन्छ। युज दिस सेटअप एन्ड यु विल नट नीड 9 to 5 जब भनेर लेखेको हुन्छ। अनि यस्तो भिडियोहरु हामी देखेपछि हामी इन्ड्युस हुन्छौं है, मार्केटमा मात्र आईसीटी को सेटअपमा मात्र इन्ड्युसमेन्टहरु देख्दैनौं, हामी यस्तो डे टु डे लाइफमा पनि यो कुराहरु एप्लाई हुन्छ। हामी त्यो भिडियो हेर्छौं र अनि अब जुन हाम्रो एउटा स्ट्र्याटेजी छ अलरेडी हामीले गरिरहेको त्यो त छदै छ। अब त्यसले त्यो देखाएपछि जुन भिडियोमा त्यो भिडियोमा त्यो रिजल्टहरु देखाएपछि अब हामीलाई यो स्ट्र्याटेजी पो हो कि क्या हो, यही चाहिँ ट्राई गर्नु पर्यो भन्नुहुन्छ। तपाईले त्यो ट्राई गर्नुहुन्छ र त्यो पनि एक दुईपल्ट ट्राई गरेर त्यो पनि छोड्दिनुहुन्छ, फेरि अर्को भिडियो हेर्नुहुन्छ, फेरि त्यो भिडियो पनि त्यही प्रोसेस रिपिट हुन्छ। त्यसैले यदि तपाईको एउटा स्ट्र्याटेजी छ, अलरेडी एउटा स्ट्र्याटेजी छ, तपाई वर्क गर्दै हुनुहुन्छ पनि त्यो स्ट्र्याटेजीमा मात्र स्टिक रहनको लागि चाहिँ तपाईहरुले यस्तो भिडियोहरु कम्प्लिटली इग्नोर गर्नु पर्यो। जतिसुकै थिच्न मन लागे पनि त्यस्ता भिडियोहरु हेर्नु भएन र हेर्ने भने पनि हेरेर अनि कस्तो खालको रहेछ भनेर हेरेर छोड्दिने भने ठिक छ, तर त्यो भिडियो हेरेर त्यसले एप्लाई गर्ने हैन। तर कसैले पनि त्यस्तो गर्न सक्दैन। कुनै पनि एउटा भिडियो हेर्नु भयो र त्यहाँबाट एउटा राम्रो स्ट्र्याटेजी उसले यति ठुलठुलो रिस्क टु रिवार्ड लिएर चाहिँ प्रॉफिट गरेको छ भने हामी अटोमेटिकली त्यो स्ट्र्याटेजी युज गर्न चाहन्छौँ। र यो कुरो मैले फेस गरेको र यदि मैले फेस गरे भने अरूले पनि फिक्सै फेस गरेको हुन्छन् वा तपाईले गर्दै हुनुहुन्छ होला यो स्टेजमा भनेर मैले यो भिडियो बनाएको, किनकि एकदमै इम्पोर्टेन्स छ यसको। जुन बेलादेखि मैले त्यो भिडियोहरु हेर्न छोडे हैन, मैले पनि मेरो युट्युब खोलेर मेरो होम पेज मैले स्क्रल गर्ने भने त्यस्तो ट्रेडिङ रिलेटेड भिडियो कति आउँछ हैन। यो स्ट्र्याटेजी युज गर्नु, दिस इज द बेस्ट स्ट्र्याटेजी, 90% विन रेट हैन, आईसीटी को बेस्ट स्ट्र्याटेजी हो, आईसीटी ले कुन स्ट्र्याटेजी युज गर्छ, आईसीटी को स्ट्र्याटेजी यो हो, मार्केट मेकर मोडल के मोडलहरु आउँछ हैन। तिनीहरु कुनै पनि थिच्दिन, किनकि मलाई थाहा छ त मैले थिचेर त्यो भिडियो हेरे भने अब मेरो अलरेडी एउटा स्ट्र्याटेजी छ, त्योबाट म डाइभर्ट हुन सक्छु के। हाम्रो माइन्डलाई हामीले पुरै कन्ट्रोल गर्न सक्दैनौं हैन। हामी भनेको ह्युमन्स हो, ह्युमन्सको माइन्ड वा इमोसनलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन। एउटा मैले भिडियो हेरेर अब त्यो स्ट्र्याटेजीले पो काम गर्छ कि हैन भन्ने जस्तो लाग्छ। मैले अब आज ट्रेड गर्न बसेर मैले यो विकमा भनौं यो मन्थमा लस गरे भने अब मेरो स्ट्र्याटेजीमा डाउट गर्न थाल्छु क्या, त्यो भिडियोमा त उले यति धेरै कमाएको थियो भन्ने हुन्छ। त्यही भएर यस्ता कुराहरुबाट बच्नका लागि हैन, तपाईको साइकोलोजी डेभलप गर्नको लागि चाहिँ यदि तपाईको युट्युबमा वा कतै वा कुनै ग्रुपमा जाँदाखेरि कसैले एउटा स्ट्र्याटेजी देखाउँछ भने कुन स्ट्र्याटेजी हो खै त सिकौं त नभन्नुस् क्या। तपाईको एउटा स्ट्र्याटेजी छ, तपाई केही सिक्दै हुनुहुन्छ भने त्यसमा फोकस दिनुस्, माइन्ड डाइभर्ट नगर्नुस्। साइकोलोजीलाई यसले डाइरेक्टली इम्प्याक्ट पार्छ। यो कुराहरु तपाईले फेस गर्दै हुनुहुन्छ होला अहिले। यस्तो भिडियोहरु आए भने त्यो भिडियोलाई तपाईले यतापट्टि तीनटा डटमा क्लिक गरेर नट इन्ट्रेस्टेड वा यो च्यानललाई रिकमेन्ड नगर्नु भनेर तपाईले त्यहाँबाट चुज गर्न मिल्छ युट्युबमा। त्यसो गरेपछि के भयो भने तपाईलाई त्यस्ता खालका भिडियोहरु आउन छोड्छन्। मैले त्यस्तो भिडियो वा त्यस्तो थम्बनेल आउने बित्तिकै के गर्छु भने नट इन्ट्रेस्टेड भनेर हालिहाल्छु र त्यसो गर्दा के हुन्छ भने युट्युबलाई पनि थाहा हुन्छ यसले चाहिँ यो हेर्दो रहेछ भनेर। युट्युबको पनि एउटा एल्गोरिदम हुन्छ हैन, तपाईहरुले कस्तो कस्तो भिडियो हेर्नुहुन्छ तपाईहरुलाई त्यस्तै रिकमेन्ड गर्छ। र तपाईहरु फिक्सै ट्रेडिङ रिलेटेड भिडियोहरु धेरै हेर्नुहुन्छ होला र त्यही भएर तपाईलाई त्यस्ता भिडियोहरु धेरै रिकमेन्ड गर्छ क्या स्ट्र्याटेजी वाला। त्यसैले यो एउटा बानी बसाल्नुस्। एउटा तपाई कन्सेप्ट सिक्दै हुनुहुन्छ हैन, एउटा युट्युबर वा कुनै एउटा युट्युबरको तपाई भिडियो हेर्नुहुन्छ भने त्यसकै मात्र हेर्नुस् र त्यसको पनि एउटा स्ट्र्याटेजी छ भने त्यो स्ट्र्याटेजी वाला हेर्नुस्। एउटा यसको पनि हेर्ने, त्यसको पनि हेर्ने, नयाँ अर्को पनि आएको छ त्यो पनि हेर्ने नगर्नुस्। र म यो युट्युब च्यानलमा म तपाईहरुलाई मैले गरेका गल्तीहरु जुन मैले फेस गरिसकेर मैले भोगिसकेको छु र त्यही कुरो तपाईहरुले नगर्नु भनेर बारम्बार मैले भिडियोहरु बनाइरहेको हुन्छु। त्यसैले यदि तपाईलाई मैले गरेको काम राम्रो लाग्दैछ भने यो भिडियोलाई लाइक गर्नुहोस् ताकि मलाई थाहा होस् कि तपाईहरुले मेरो भिडियोलाई एप्रिसिएट गर्दै हुनुहुन्छ भनेर।